हिजो एउटा मान्य सदस्यले भन्नुभयो एउटा जनजातिको छोराको शब्द चिप्ली त राजीनामा दिनुपर्ने, 70 करोडको भिडियो बाहिर आउँदा राजीनामा दिनुपर्ने, टाई सुट लगाएर संसदमा आउने, सांसद अपहरण गर्ने, कानुनी राज्यको कुरा गर्ने। समय मैले यस विषयमा पाएको होइन, त्यसैले सुशासन के हो, भ्रष्टाचार के हो, त्यस विरुद्धको अडान के हो र दृढता के हो, कमिसन के हो, यी विषयमा पनि मलाई बोल्न मन थियो र बोल्ने नै छु। त्यसको लागि म समय पनि माग गर्छु र मैले विशेष समय पाउनुपर्छ भन्ने पनि म माग राख्न चाहन्छु। आज प्रश्न चिन्ह खडा भएको छ। कम्युनिस्टहरूको सुत्दाखेरि एउटा राष्ट्रियता, उठ्दाखेरि एउटा राष्ट्रियता, भोट माग्ने बेला एउटा राष्ट्रियता, भोट मागिसकेपछि अर्को राष्ट्रियता, सत्तामा हुँदा एउटा राष्ट्रियता, प्रतिपक्षमा हुँदा एउटा राष्ट्रियता, राति लैनचौरवादी, दिउँसो राष्ट्रवादी, राति भारतवादी, दिउँसो नेपालवादी हुन पाइन्छ। सम्माननीय प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ। परराष्ट्र मन्त्रीले अस्ति भन्नुभयो हामी प्रधानमन्त्रीको उत्तर चाहन्छौँ, पहिला देश रहनुपर्छ, त्यसपछि कोभिड-19 का विरुद्ध लडौँला। भारतको प्रधानमन्त्री मोदीले उहाँको मृगौला प्रत्यारोपण हुँदाखेरि भारत आउनुस्, हामी उहाँको उपचार गरिदिन्छौँ, तपाईँको उपचार भारत गर्न तयार छ भन्ने। तर आज नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई फोन गरेर मेरो जनताको भूमि, नेपालीहरूले पुर्खादेखिको भूमि, रगत र पसिना, भीमसेन थापा, पृथ्वीनारायण शाहले आर्जेको भूमि नेपालको तपाईँले किन बाटो बनाउनु भयो र भन्न सक्नु भएन? उहाँको बर्थडेमा ट्विट गर्ने मोदीले, मोदी आज उहाँको सम्बन्ध के हो? कतै सत्ताको सौदाबाजी हो नेपाली भूमिमाथि? त्यो प्रश्न चिन्ह खडा गर्ने कि नगर्ने? त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ, हामी त कोभिड-19 का निम्ति हो, तपाईँलाई त डाक्टरले 6 महिना 1 वर्षमा क्वारेन्टाइनमा बस्ने भनेर भन्नुभएको छ। तर म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँ जस्ता तपाईँको पार्टीमा यो देशमा धेरै प्रधानमन्त्री भए, तर यति धेरै राष्ट्रियता कमजोर भएको इतिहास नेपालमा कहिले पनि थिएन। कमजोर पनि नहोस्। हामी यो संसदबाट उहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई आँखामा आँखा जुदाएर भन्नु पर्यो, खै भिडियो कल गरेको, खै एक कल फोन गरेको, आज परराष्ट्र मन्त्रीको जिम्मा दिने? देशको प्रधानमन्त्रीले बोल्नु पर्यो, कार्यकारी प्रधानमन्त्रीले बोल्नु पर्यो। उहाँले बोल्नु पर्दैन यसमा भारत जाने हो कि के गर्ने हो? 46 सालमा मरिसमान सिंह पञ्चायतको मन्त्रीले समेत पनि जब नेपालमा नाकाबन्दी भयो, हामीले आन्दोलन गरिरहेका थियौँ, हेलिकप्टरमा भारतमा आफ्नो ऋण बुझाउन प्लेन वायुयान रिजर्भ गरेर जानुभयो। त्योभन्दा पनि बढी राष्ट्रियता कमजोर। त्यसैले जबसम्म यो राष्ट्रियता बलियो बनाउनका निम्ति नेकपाका साथीहरूले पनि प्रधानमन्त्रीको विकल्प खोज्नुहोस्। हामीले त 100 दिनमै भनेको उहाँबाट नेपालको राष्ट्रियता जोगिँदैन। त्यसैले माननीय मन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले पनि अर्को कुरा शून्य सहनशीलताको कुरा गर्नुभएको छ। अस्ति भर्खर मानवीयतासँग जोडिएको कुरा, यस्तो बेला पनि भ्रष्टाचारको कुरा हुने? कहीँ हो राष्ट्रपति जस्तो संस्थाको परिवारको सदस्य ओम्नी गुरुसँग जोडिने, प्रधानमन्त्रीको सल्लाहकार जोडिने भ्रष्टाचारसँग? आज हामी कस्तो शासन प्रणाली खोजिरहेका छौँ? आज उपप्रधानमन्त्रीको छोरा जोडिने भ्रष्टाचारसँग? नैतिकता भन्ने छैन। हिजो एउटा मान्य सदस्यले भन्नुभयो एउटा जनजातिको छोराको शब्द चिप्ली त राजीनामा दिनुपर्ने, 70 करोडको भिडियो बाहिर आउँदा राजीनामा दिनुपर्ने, टाई सुट लगाएर संसदमा आउने, सांसद अपहरण गर्ने, कानुनी राज्यको कुरा गर्ने, सांसद अपहरण गर्ने अनि कानुनी राज्यको नीति तथा प्राथमिकता सिद्धान्तमा लिएर आउने कानुनी राज्य भने त्यही हो, सांसद अपहरण गर्ने। त्यहीका निम्ति हामी लोकतन्त्र ल्याएका हौँ, त्यसैका निम्ति हामीले लडेका हौँ। प्रधानमन्त्रीको निर्देशनमा 3 वर्ष जोगिएला अपहरण काण्डबाट, निर्मला के अरे बलात्कार काण्ड 3 वर्ष जोगिएला। 3 वर्षपछि अर्को पार्टीको पनि बाजा बजाएर सरकार आउला नि। त्यसैले यो देशको अर्थतन्त्र, अघि एकजना मान्य सदस्यज्यूले भन्नुभयो, त्यसैले भ्रष्टाचार कोभिड-19 भन्दा खतरा छ यो देशमा। भ्रष्टाचार यति बढ्यो कि आज हामीले व्हाइट बडीका एकजना कर्मचारीलाई थुन्न सकौँ, नेताको मन्त्री कुरा छोड्नुहोस्, सुनकाण्डका कसलाई थुन्यौँ हामीले? अनि देश कहाँ पुग्छ? 46 साल पछिका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, उच्च पदस्थहरू, राजदूतहरू सबैको सम्पत्ति विवरण खोजौँ। 13 खर्ब होइन अर्थमन्त्रीज्यू, त्यो पैसा फिर्ता गऱ्यौँ भने 39 खर्बको बजेट आउँछ। त्यसैले हाम्रो देशमा भ्रष्टाचार भन्दा के अरे कोभिड-19 भन्दा बढी भ्रष्टाचार, त्योभन्दा बढी आज राष्ट्रियताको मुद्दाले आज नेपाल भूमि रोइरहेको छ। सिटामोलले सन्चो हुँदैन, लिपुलेख र कालापानी क्यान्सर लागिरहेको छ।
लिपुलेख र कालापानीमा, त्यसैले किमो नै दिनुपर्छ त मात्रै हुन्छ। सभामुख महोदय, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज हामीले जबसम्म भ्रष्टाचारको न्यूनीकरण गर्दैनौँ, मान्य सदस्य समय जबसम्म भ्रष्टाचारको न्यूनीकरण गर्दैनौँ, समृद्ध कमुदा नीति तथा प्राथमिकता सिद्धान्तको कुराको कुनै अर्थ छैन। जबसम्म केपी ओली प्रधानमन्त्री रहिरहेछन्, सत्तासीन पार्टीका नेतालाई म अन्तिम पटक के विनम्रता गर्न चाहन्छु भने काङ्ग्रेस नेकपा सबै संसदमा रहेका राजनीतिक दलहरू लोकतन्त्रमा लोकप्रिय हुन जरुरी छ। दलहरू लोकप्रिय भयो भने सरकार लोकप्रिय हुन्छ। सरकारकै दल नै सरकारको हुन्छ। सरकार अलोकप्रिय भयो भने त्यो पार्टी अलोकप्रिय हुन्छ। पार्टी अलोकप्रिय भयो भने शासन प्रणाली अलोकप्रिय हुन्छ। शासन प्रणाली अलोकप्रिय भयो भने जनताले त्यसको विकल्प खोज्छन्। अब प्रधानमन्त्री केपी ओली शासन प्रणाली पनि आफैसँग लैजाँदै हुनुहुन्छ, आफ्नो दल पनि आफैसँग लैजानुहुन्छ। त्यसैले नीति तथा कार्यक्रम 3 पटक प्रवेश गरिसक्नुभयो, यसमा तात्विक भिन्नता छैन अर्थमन्त्रीज्यू। त्यसैले पहिला राष्ट्रियता जोगाउँ, त्यसपछि मानव जातिमाथि आएको चुनौती कोभिड-19लाई जोगाउँ, त्यसपछि प्रहार गरौँ। भ्रष्टाचार त मात्र समृद्ध नेपाल, सुखी नेपाली हुन सक्दछ, नभए त समृद्ध नेपाल अपहरणकारी सांसद, अपहरणकारी प्रधानमन्त्री बन्न सक्दछ। सभामुख महोदयको अनुमतिले आज हरेक नेपालीलाई राष्ट्रकवि माधव प्रसादको शब्दले छोइरहेको छ नातिकाजीको स्वरमा। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो सुलिन्छ कहाँ हिमालय नरहे। आजका दिनमा मलाई ठ्याक्कै आजभन्दा करिब 2 वर्ष अगाडि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले बीपी कोइरालादेखि काङ्ग्रेसका सामान्य कार्यकर्ताका विषयमा राष्ट्रियताका बारेमा प्रश्न उठाएको कुरा मलाई बहुत याद छ। यो बजेटका सिद्धान्त र प्राथमिकतामा पनि हाम्रो अर्थमन्त्रीज्यूले परराष्ट्र नीतिलाई सन्तुलित बनाउने, कानुनी राज्यको स्थापना गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भनेर 3टा बुँदालाई बडो महत्त्वपूर्णका साथ उठाउनु भएको छ। अब म सम्मान्य प्रधानमन्त्रीज्यूले हिजो भनेको एउटा सन्दर्भ मलाई याद आएको छ। आज नेपाली भूमिमा एउटा क्यान्सर रोग लागेको छ। बीपी कोइरालाले 2015 सालमा पहिलो पटक प्रधानमन्त्रीमा चीन भ्रमणमा जाँदै गर्दा उत्तरको हिमाललाई, हाम्रो सगरमाथालाई हाम्रो भूमिमा पर्छ भनेर भनेको विषयलाई तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले माउसे तुम र चावेनलाई एकै ठाउँमा राखेर नेपालको भूमिको नक्सा देखाएर त्यो भूमि हाम्रो भनेर प्रमाणित गरेर आज सगरमाथा हाम्रो देशको भूमि मात्र होइन। म अस्ति भर्खरै नेपालमा सरकारलाई केही सङ्कट जस्तो, पार्टीभित्र आन्तरिक द्वन्द्व भएको जस्तो देखिँदै गर्दा, सिनियर राजदूतको सक्रियता देख्दै गर्दा आज लिपुलेख लिङ्किया धुरा कालापानीमा उत्तरतिरको चीन, उत्तरतिरको तिब्बत हाम्रो चीनको अविभाज्य भूमि भनिदिनु पर्ने, तर हाम्रो भूमि मिसिँदै गर्दा, मानव सर्व जाने भारतबाट आउने बाटो भारत सरकारले बनाउँदै गर्दा लिपुलेख लिम्पिया धुराका बारेमा चीनले नबोल्ने, कतै यो भारत र चीनसँग मिलेर कतै यो सत्ता सौदाबाजी त होइन। धन्यवाद। जय नेपाल। सभामुख महोदय, अर्थमन्त्रीज्यूले पेश गर्नुभएको आउँदो वर्षको लागि हाम्रा प्राथमिकताहरू, अर्थतन्त्रका प्राथमिकताहरूको विषयमा म केही सुझावहरू दिन चाहन्छु। हुन त मलाई केही कुराहरू बोल्न थियो, मेरो आफ्नै बारेमा केही तथ्यहरू राख्नु छ, पाखण्डी प्रवृत्तिबारे बोल्नु छ, आर्थिक र राजनीतिक क्षेत्रका हत्या र प्रवृत्तिबारे पनि मैले बोल्नु छ, र सँगै सामाजिक, आर्थिक अनि राजनीतिक शुद्धताका केही मानकका बारेमा पनि खुल्ला बहस गर्न मन छ। समय मैले यस विषयमा पाएको होइन, त्यसैले सुशासन के हो, भ्रष्टाचार के हो, त्यस विरुद्धको अडान के हो र दृढता के हो, कमिसन के हो, यी विषयमा पनि मलाई बोल्न मन थियो र बोल्ने नै छु। त्यसको लागि म समय पनि माग गर्छु र मैले विशेष समय पाउनुपर्छ भन्ने पनि म माग राख्न चाहन्छु। दोस्रो, यतातिर म धेरै किन जान चाहन्न भने आजको विषय अर्को छ, म त्यसमा जान्छु। एउटा विचित्रको चलन छ, राम्रा कुराको प्रशंसा गर्न परेन, किनभने त्यो महापाप हुन्छ। सरकारले राम्रो गर्यो भनेर बोल्नु अपराध हुन्छ। तर पनि म बोल्छु, कोरोना विरुद्ध सरकारले निकै राम्रो काम गरेको छ। महाशक्ति राष्ट्रहरू, सुविधा सम्पन्नहरू, क्षमतावानहरू कमजोर भइरहँदा हाम्रो देशले आजसम्म एउटा
मानिसलाई पनि त्यसले क्षति पुर्याउन सकेन, यो खुसीको कुरा हो। त्यसतर्फ पनि हामीले सरकारलाई धन्यवाद दिनुपर्छ भन्ने म ठान्छु। तर त्यो स्थापित मान्यताको विपरीत, राम्रो कुराको प्रशंसा गर्ने कुराको विपरीत जानुभन्दा परम्परागत मान्यतालाई पछ्याउँदा पनि राम्रै हुन्छ कि भन्ने पनि लाग्न सक्छ कसैलाई। तर म त्यसरी जान चाहन्न। हामीसित अरू कुनै विकल्प छैन र हामीले यसको चुनौतीको सामना गर्ने हो। अर्थमन्त्रीज्यूले जुन प्रकारको सैद्धान्तिक प्रस्तावना अगाडि सार्नु भएको छ, मूलभूत रूपमा त्यो अत्यन्त सान्दर्भिक छ। कसले पेश गर्यो भन्ने अर्थमा मुख बुङ्ग्याउनुको कुनै अर्थ र तुक म देख्दिन्न। तर त्यसमा पनि केही कुराहरू, मूलभूत कुराहरू समेटिएका छन्। त्यसलाई बढी इन्हान्सिङ गर्ने कुरामा चाहिँ र केही अझ फोकस गर्नुपर्ने क्षेत्रहरूमा चाहिँ सोच्नुपर्छ भन्ने म ठान्छु। खास गरिकन कृषिमा टुटेको चेन अब कसरी स्थापित गर्छौँ, त्यो कुरा मुख्य फोकस त्यसमा हुनुपर्छ भन्ने लाग्छ। त्यसै गरी ऊर्जा र सञ्चार र खास गरिकन उद्योग, आफ्नो खपतलाई धान्न सक्ने उद्योगतर्फ हामी कसरी जान्छौँ र पर्यटनमा पनि म चाँदीको घेरा देख्छु। जसरी सरकारले कोरोना विरुद्ध काम गरिरहेको छ, यदि नेपालमा यसले कुनै पनि क्षति पुर्याउन सकेन भने नेपाल आकर्षणको एउटा नयाँ केन्द्र हुन्छ भन्ने म ठान्छु। त्यसैले त्यहाँ पनि अर्थमन्त्रीज्यूले पर्यटनलाई पनि फोकस गरेकै देख्दा मलाई खुसी लागेको छ। हुन त त्यसमा -16सम्म जान्छ भनेर भनिरहेका छन्, तर पनि यी चिजहरू राम्रैसित आएको छ र अर्थमन्त्रीज्यूले एउटा नयाँ कुरा अथवा त्यसमा एउटा साहस देखाए जस्तो लाग्छ। आगोले पोलेको घाउ आगोले नै सेकाउनुपर्छ। जुन जुन क्षेत्रमा चुनौती पैदा भएको छ तिनै क्षेत्रलाई चलायमान गर्ने कुरातर्फ हामी जाँदैछौँ भन्ने यसले स्पष्ट बनाएको छ। एउटा अर्को चुनौती छ, त्यो सबैले महसुस गर्नुभएको छ कि हाम्रो अर्थतन्त्रको झन्डै 1/4 चाहिँ रेमिट्यान्सले ओगटेकै छ। त्यसमा करिब 14 देखि 20% गिरावट आउने प्रक्षेपणहरू भइरहेका छन् र अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरिरहेका नेपाली श्रमिकहरूले पनि ठुलो सङ्ख्यामा रोजगारी गुमाउनेछन्। तिनीहरू फर्किनेको तातीलाई र हाम्रो यहाँ भइरहेको जनशक्तिलाई अब कृषितर्फ हामी कसरी लैजान्छौँ र त्यो कृषिका माध्यमबाट हाम्रो आयातलाई प्रतिस्थापन गर्नको निम्ति कृषि भन्नाले समग्र त्यसभित्रको वन पैदावारदेखि सबै कुराहरूलाई कसरी लान्छौँ त्यो हेर्नुपर्छ। र यो 26% को जीडीपीमा योगदान रहेको यो क्षेत्र अलिकति बढ्दा चुनौतीपूर्ण नै छ। बत्ती बलिसकेको छ, हुन त मैले देखेको छु। अघि चाहिँ फेरि टाइमिङ पनि यहाँ अलिअलि त्यस्तै भएको थियो, तर पनि म छोटोमा राख्न चाहन्छु। हामी 19औं देश पर्छौँ रेमिट्यान्सको, तर हामी भारतलाई रेमिट्यान्स दिने 7औं देश पनि पर्छौँ। त्यसैले यसतर्फ हाम्रै क्षेत्रको गहना गुडिया, डिजाइनिङ, कपडाको, कपाल काट्नेदेखि लिएर प्लम्बिङसम्मको क्षेत्रमा हामीले अरूलाई 5 लाखको रोजगारी दिएका छौँ। त्यस्ता नि हामीले केही व्यवस्थाहरू मिलाउनु पर्ने हुन्छ। र तीव्र आर्थिक विकासको कुरा चाहिँ अलिकति हामीले त्यो लक्ष्य हामीले छोड्नु हुँदैन। तर अब हाम्रो कति हुन्छ, जबकि अमेरिकन अर्थतन्त्र पनि -5 को सङ्कुचनमा आउँछ भनिएका छ। ठुला अर्थतन्त्रहरू भारत पनि 1.9 को आर्थिक वृद्धि दर मात्रै र चीन पनि 1.6 को मात्रै हुन्छ भन्ने छ। त्यसैले यी कुरा हाम्रो अर्थमन्त्रीज्यूले महसुस गर्नुभएकै छ। म त्यता धेरै जान चाहन्न। जहाँसम्म अब कोरोनासँगै अनिकाल आउँछ कि आउँदैन त्यसतर्फ हामीले ध्यान दिनुपर्ने छ। र त्यसो हुनाले हाम्रो आय आर्जनका क्षेत्रहरूलाई ऊर्जा, पेट्रोलियम पदार्थ जहाँ सबभन्दा बढी र खाद्यान्न जहाँ सबभन्दा बढी पैसा खर्च भइरहेको छ र रेमिट्यान्स र पर्यटन क्षेत्रमा आउने कारणले डलरको सञ्चितमा आउने खतरालाई हामीले समयमै महसुस गर्न सक्नुपर्दछ। मेरो मूलभूत रूपमा यिनै कुराहरू छन् र म फेरि यसलाई अर्थमन्त्रीज्यूलाई छुट्टै पनि दिन सक्छु। अन्तिममा एउटा कुरा भन्न चाहन्छु, निजी क्षेत्रलाई सँगै लिएर हिँड्नुपर्छ, तर निजी क्षेत्र इमान्दार हुनुपर्छ। नेपालको निजी क्षेत्र
सरकारको फ्यासिलिटी खोज्ने होइन र केही त यस्ता छन् जो सरकारबाट प्राप्त ग्रान्ट पनि काम गर्दैनन्। यस खालको निजी क्षेत्रसित हामीले कति सम्झौता गरेर जाने हो यस विषयमा सोच्नुपर्छ। अर्थतन्त्र सङ्कटमा परिरहँदाखेरि अर्को एउटा कुरा चाहिँ हाम्रा सामाजिक सुधारका जे अभियान, एकै सेकेन्ड, सामाजिक सुधारका निम्ति जुन हामीले सामाजिक सुरक्षाका निम्ति जुन लोकप्रिय कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ त्यो भकारीले थेग्न सक्ने ठाउँसम्म मात्रै त्यसलाई लानुपर्दछ। लोकप्रियताको भोकले भकारी भत्काउने सामाजिक अराजकता सिर्जना हुनु हुँदैन। वर्ग विभेदका आधारमा, वर्गीय क्षमताका आधारमा यस्ता परियोजनाहरूमा अब हामीले एउटा सिस्टम बनाएर अर्थतन्त्रलाई चाहिँ चलायमान, गतिशील र सँगसँगै उत्पादनमूलक क्षेत्रतर्फ लगाउनु पर्ने हुन्छ। यही सुझाव दिन चाहन्छु। धन्यवाद।